मिटर जति वरपर मात्रै पर्छ। हजुर, ओके। सो भर्खरै नेपाल टुरको कुरा गर्नुभयो होइन, अब त्यही प्रसङ्गलाई जोडौँ। भिजिट नेपाल 2020 को कुरा आइरहेछ होइन, त्यससँगै आइफाको पनि कुरा आइरहेछ होइन, त्यसलाई चाहिँ लिएर चाहिँ होइन, अब भिजिट नेपाल 2020 लिएर चाहिँ आइफा चाहिँ यहाँ गर्ने त्यही उद्देश्य राखिएको छ होइन, तपाईँको यसबारे के विचार छ? यसबारे एकदमै मेरो राम्रो विचार छ। आइफा अवार्ड चाहिँ आइफा अवार्ड नेपालमा हुनुपर्छ, भयो भने राम्रै कुरा हो। होइन, जस्तै अब कस्तो हुन्छ भने अब नेपालमा कति ठाउँ डेभलप पनि भएको छैन भन्ने कुरा हुन्छ होइन, तर यही आइफाको लागि चाहिँ अब करोडौँ अरबौँ नै खर्च हुन लागिरहेको छ होइन, यो चाहिँ बिना सिद्धिको खर्च जस्तो लागेको छैन तपाईँलाई? यो त एकदमै विचार नगरिकन, त्यसको अध्ययन नगरिकन गरिएको निर्णय हो जस्तो लाग्छ मलाई। मेरो विचारमा प्रधानमन्त्रीज्यूले भारत जाँदाखेरि त्यस्तै कुनै समारोहमा त्यहाँ कुराकानी गर्ने क्रममा मलाई यसो गर्छौँ नि त भन्नु हुन्छ भनेर हतारमा बोल्नुभएको भन्ने जस्तो कुरा सुनियो मैले, समाचारबाटै थाहा पाएको हो। उहाँलाई अलिकति सल्लाह दिँदाखेरि पनि उहाँलाई अलिकति होइन, यो त आइफा अवार्ड त पैसा लिएर पो गरिरहेछन्, जस्तो दुबईमा एउटा राम्रै पैसा लिएर गरिएको रहेछ, त्यसै गरी हामीले पनि लिएर गरौँ भन्ने सल्लाह दिनुपर्ने ठाउँमा उल्टो दिने भनेर त्यो पनि एउटा निजी संस्थाले गरिरहेको उसमा विदेशी कलाकारलाई पुरस्कृत गर्ने गरी, विदेशी चलचित्रलाई पुरस्कृत गर्ने गरी पैसा दिन्छु भनेर फ्याटक कुरा भएछ, त अझै पनि नदिन मिल्छ त्यसमा के नदिन मिल्छ? हाम्रो एकदम हाम्रो चाहिँ एकदम नेपाली कलाकारहरूले नै यसो गर्नु हुँदैन भने अब होला त छैन भनिदिँदा नि भइगयो नि भयो होइन, किन भन्दाखेरि अब एकछिन है प्लेन आउँ, एकछिन प्लेन आउने जेल मगाउँ, प्लेनको इन्सर्ट खिच्दैन कसैले खाँच्नु अब ठुलो आयो नजिकै आयो। जस्तो नेपालमा चाहिँ नि ट्विन विस्थापन भएको छैन, ट्विन नै हिँड्न बाध्य छन्। विद्यालय जाने विद्यार्थीहरू चाहिँ नि किताबको झोला बोकेर ट्विनबाटै ओहोरदोहोर गर्नुपर्ने अवस्था होइन, बजारबाट फर्किँदाखेरि ट्विनबाट भारी बोकेर वारिपारी गर्नुपर्ने अवस्था होइन, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा धेरै गर्नु छ, धेरै नै छ। अब त्यस्तो बजेटबाट एउटा ठुलो रकम 1 अर्ब जति 44 करोड चाहिँ क्यासै दिने रहेछ कुरा, त्यसपछि अरू चाहिँ नि अब खाने बस्ने 5 स्टारमा राख्नुपर्छ, के गर्नुपर्छ? 600 भन्दा मान्छेहरूलाई 5 स्टारमा राख्दाखेरि खाने पिउने बस्ने लगायतको खर्च गर्दाखेरि अब त्यो 1 अर्बभन्दा नागेर मासतिरै भनौँ न, छोरीको बिहे जस्तै हुन्छ त्यो होइन, 5 लाखमा सिद्धाउने भनेको हिसाब गर्दा 12 लाख गयो भने त पछि गर्दै गएपछि त हुँदैन भन्नु त भएन भयो। अब यो हेर्दाखेरि चाहिँ के जस्तो लाग्छ भने मलाई चाहिँ यो घरको श्रीमतीलाई चाहिँ ट्याक्सी किन्दिनँ भने नखोज्ने, छिमेकीको स्वास्नीलाई चाहिँ ट्याक्सी किनिदिन्छु भन्ने भने जस्तो भयो होइन। तर अर्थमन्त्रीज्यूले अहिले बोलिसक्नु भयो, मैले एउटा समाचार हेरेँ, यो बजेट छुट्याउने विषयमा छलफल भएको रहेछ, तर म त 1 पैसा पनि दिन्न भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको भनेर समाचार आएछ। मतलब यो निर्णयलाई सच्याउन खोज्नु भएको होला भन्ने मलाई लाग्छ, सच्याउनु हुन्छ जस्तो लाग्छ। धन्यवाद। किरण दाई चाहिँ मैले फेसबुकमा बिहानै गरिसकेको छु, हँसिलो मान्छे, रसिलो मान्छे, ज्यान पनि कसिलो मान्छे, छोटे पनि यस्तै एकदम उहाँलाई मस्त देख्न पाइयोस् होइन, बलियो देख्न पाइयोस्, खुसी देख्न पाइयोस्। दाई उजाशील मान्छे हुनुहुन्छ र दाईबाट हामीले धेरै कुरा सिक्नु नै पर्छ, घमण्ड केही गर्नुहुन्न। अब कलाकारमा धेरै सुनिर मान्छे हुनुहुन्छ होइन, संसार घुमिसक्नु भएको छ, आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ, तर पनि अत्यन्तै सरल साधा र उजाशील व्यक्तिको रूपमा मलाई चिन्छु र उहाँको जीवनमा सधैँ भए खुसी छ होस् शुभकामना दिन चाहन्छु। हजुर, यसमा म पनि पहिला अब टेलिश्रृङ्खलाहरू हाँसेँ, टेलिश्रृङ्खलाबाटै सुरु भएको मेरो जिन्दगी पनि, त्यो त सत्य मेरी बासे जति खुसानी लगायतको गीतबाट सुरु भएको हो। दाईसँग चाहिँ अलिकति कस्तो भने हामी अलि अन्तरङ्ग सम्बन्ध हो मेरो अन्यसँग भन्दा, किरण दाई चाहिँ अलि रसिलो मान्छे, अन्तरङ्ग सम्बन्ध, अनुराग कुँवर साथी हुनुहुन्छ मेरो, उहाँ लगायत हामी टिम चाहिँ काम नपर्दा पनि हामी भेट्ने गर्छौँ, उहाँसँग पारिवारिक पनि सम्बन्ध हो, त्यस कारणले अलिक रसिक मान्छे हुनुहुन्छ, अलिक अन्तरङ्ग नै हो सम्बन्ध हाम्रो उहाँसँग। त्यो सबै भन्नु मिल्छ, धेरै रमाइलो छ उसमा, प्रायः अब अन्तरङ्ग छैन, दाईका धेरै गुणहरू छन्, ती गुणहरू यहाँ पेस गर्नु, त्यही भएर दाई एकदम हेल्दी हुनुहुन्छ, इमेजिटिभ हुनुहुन्छ। यसरी अब यो यस्तो चाहिँ विदेशी कार्यक्रमहरू आइफा जस्तो अवार्डहरू गर्नु त राम्रो कुरा हो होइन,
तर देश आफैमा हामी गरिब छौँ, यत्रो ठुलो रकम खर्च गरेर गर्नु चाहिँ ठिक होइन। यदि कसैले स्पोन्सर लिएर आएर स्पोन्सर ल्याएर विदेशी पैसाहरू ल्याएर गर्ने हो भने चाहिँ ठिकै हो, तर हामी आफैले यत्रो करोडौँ अरबौँ खर्च गरेर गर्नु चाहिँ यो हामी जस्तो गरिब मुलुकको लागि राम्रो होइन। दोस्रो कुरा, किनभने अरू कुरोले होइन भने हाम्रो देशमा के देखाउने, कलकी गएर धुलो उठ्छ, चाबेलमै डोल्नु धुलो उठ्छ। अब एउटा देशको प्रधानमन्त्री आयो भने बाटो हट्टपत्र राखेर पिच गर्नुपर्छ हामीले, होइन, उसलाई देखाउनको लागि। जनता यहाँ धुलो खाएर, धुवा खाएर, हिलो खाएर भाँचिरहेको छन्। शाहरुख खान, सलमान खानलाई हिलो धुलो देखाउने, नेपाल धुलो धुलबाण्डु हो भन्ने, काठमाडौँ जस्तो धुलम्बे छ आयो हेर्दा भनेर देखाउने, हामी के देखाउने? हामी त हाम्रो देखाउने चिज के छ यस्तो जो काठमाडौँमा हामी गरिरहेको छौँ भने त्यो कुरो, त्यस कारणले पनि देखाउन यो गर्न ठिक छैन। पहिलो कुरो त हामी आर्थिक रूपमा विपन्न मुलुक हो हाम्रो, र यत्रो पैसा लगानी गरेर यो अवार्ड गर्नु राम्रो होइन। र दोस्रो कुरो, सरकारका प्रत्येक मन्त्रीहरूले मन लागि गर्नुभएको छ, सरकारका मन्त्रीहरूले गुठी लगायतका विभिन्न कुराहरूमा छुनु भएको छ, यी सल्लाह बिना गर्नुहुन्छ उहाँहरू क्या? सरकारको मन्त्रीहरूले क्याबिनेट लाने, क्याबिनेटमा सल्लाह गर्ने, अथवा पार्टीमा सल्लाह गर्ने, नेकपा भन्ने एउटा ठुलो सरकारको पार्टी छ अहिले, त्यो पार्टीमा सल्लाह गरेर कुनै कुरो पास गरेर लानुपर्ने। अनि यो आइफा पनि उहाँहरूले के गर्नुभयो भनेदेखि, न त पार्टीमा सल्लाह गर्नुभयो, न पार्टीमा आबद्ध कुनै संस्था, चलचित्र कलाकार सङ्घ छ, कला सङ्गीतकार सङ्घ छ, चलचित्र महासङ्घ छ, सांस्कृतिक सङ्घ छ पार्टीको, न त्यो सल्लाह गर्नुहुन्छ, उहाँहरू आफ्नो मन लागि गर्नु भएको छ। त्यस कारणले यो अत्यन्तै, यो सांस्कृतिक कार्यक्रम असांस्कृतिक भयो मेरो विचारमा चाहिँ, यो कार्यक्रम गर्नुहुन्न, यत्रो लगानीमा गर्नुहुन्न, हामी सम्पन्न हुन्थ्यौँ भनेदेखि अथवा कोही बेला सहयोग आउँथ्यो भने गर्नुहुन्थ्यो। त्यसमा त्यो पनि किन गर्नुहुन्थ्यो भने, नेपाल यस्तो राम्रो छ, अब भिजिट नेपाल 2020 आइरहेको छ, 2020 सपोर्ट गर्नको लागि, भिजिट नेपाल गर्न जाउँ भनेर देखाउनको लागि चाहिँ आउनु गर्नुहुन्थ्यो। तर यदि यही अवार्ड चाहिँ तपाईँले अरूको पैसामा गर्ने हो भनेदेखि, सहयोगमा गर्ने हो भनेदेखि, काठमाडौँ नभएर अन्त गर्नुपर्छ मेरो विचारमा। जहाँ पर्यटक स्थल नेपालमा सुन्दर ठाउँ छ, नयाँ नयाँ सम्भावना छन्, भिजिट नेपाल 2020 सपोर्ट गर्ने गरी नयाँ नयाँ सम्भावनाहरूमा गर्न सकिन्छ। जस्तै सिन्धुपाल्चोक, काठमाडौँको सबभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल सिन्धुपाल्चोकमा छ, जुगल हिमाल चाहिँ 2020 लानको लागि त्यहाँ अवार्ड गरौँ भनेर गर्न सक्ने भने हुन्थ्यो। त कस्तो भने, त यो चाहिँ हाम्रो हामीसँग पैसा छ, न काठमाडौँ देखाउनु लायक हुने हामीसँग त्यस्तो ठाउँ छ। त्यस कारण त्यो दुई कुराले गर्दा चाहिँ यो अवार्ड गर्न म राम्रो देख्दिनँ, र यो अवार्ड रोकिनुपर्छ। सरकारले आइफामै पैसा तिर्नुभन्दा नेपाली सङ्गीत क्षेत्र, नेपाली कलाकारिता क्षेत्र, चलचित्र क्षेत्रमा कुन ठाउँमा लगानी गर्दा बेस्ट देख्नुहुन्छ तपाईँ चाहिँ? सरकारको नीति चाहिँ मेरो विचारमा लगानी गर्ने हो भने चलचित्रमा, सांस्कृतिकमा गर्नु जरुरी छ। संस्कृति पर्यटन भनेको नङ र मासु रहेछ, होइन, संस्कृतिमा लगानी गर्यो भने पर्यटन बढ्दैछ फेरि। त्यस कारण म के बुझ्छु भने, पर्यटनको विकास गर्नको लागि सम्भवतः मेरो विषयमा चाहिँ मूलत भिजिट नेपाल 2020 सपोर्ट गर्ने यदि गर्न खोज्नु भयो होला उहाँहरूले, त्यो सपोर्ट गर्नको लागि चाहिँ यत्रो लगानी गरेर, आर्थिक लगानी यत्रो दहन, सरकारी सम्पत्ति दहन गरेर त्यो गर्नु हुँदैन। किनकि त्यो पैसा कमाउन गर्ने, पैसा पहिल्यै गुमाएछ, किन गर्नुपर्छ? अब नेपाल देखाउनु त गर्नु भएन नि त, हामीले नेपाल दुनियाँले गुगलमा हेरेको छन्। त्यस कारणले गर्दा सरकारले संस्कृतिमा लगानी गरेर पर्यटन तान्न सकिन्छ। त्यो हामीसँग स्किम पनि छ, प्लान पनि छ, भिजन पनि छ। अब बित्नु भएको कुरा गरेर साध्य हुन्न, रविन्द्र अधिकारी जो हुनुहुन्थ्यो संस्कृति मन्त्री, जो हामी हुनुहुन्न आज, उहाँसँग यस विषयमा लामो कुरा भएको थियो मेरो पनि। उहाँ एउटा यस्तो क्षमतावान व्यक्तित्व हुनुहुन्थ्यो जो हामीसँग हुनुहुन्न, र उहाँले यो कुरा बोल्नुभएको थियो। अब अहिले तपाईँको कहाँबाट चलचित्र विकास बोर्ड पनि छ, यसमा विकास बोर्डले पनि के राय सल्लाह दियो थाहा छैन मलाई। अब त्यो विभिन्न, मैले तपाईँलाई स्पष्ट भन्नुपर्छ, नेकपाको सरकार छ, नेकपा यति ठुलो पार्टी भइरहेको छ, त्यो पार्टीको सांस्कृतिक संगठनहरू छ, हामी छौँ, थुप्रै मान्छेहरू हुनुहुन्छ, त्यहाँ सल्लै नगरिकन यत्रो चाहिँ राज्यको सम्पत्ति दहन हुने गरी गर्दाखेरि यसले यसले राम्रो पार्दै पार्दैन, यो यो आइफा चाहिँ खाइफा भइरहेछ, यो रोकिनुपर्छ भन्ने मेरो धारणा हो। धन्यवाद धन्यवाद दर्शकहरूलाई, यहाँ सबैलाई मेरो ओम साईराम। समर्थन भनेको चिज हामीले जहिले गर्नुपर्छ, किनभनेदेखि नेपालमा फर्स्ट टाइम हुन लागेको छ, यसले हाम्रो राष्ट्रलाई चिन्ने मौका पाउँछौँ हामीले, र किनभनेदेखि अहिलेसम्म हाम्रो नेपालमा भएको पनि केही पनि छैन, होइन, भोलि गएर 2020 पनि काम लाग्छ, होइन, भनेपछि राष्ट्रलाई अगाडि बढाउनलाई केही न केही गर्नुपर्छ। आज आइफा अवार्ड हुन लागेको छ, त्यो सुरुवात हुन लागेको छ, हामी सबैले समर्थन गर्नै पर्छ। राष्ट्र त राष्ट्र राम्रो होला, अनि प्रमोसन होला 2020 टुरिज्म इयरको पनि, कलाकारलाई चाहिँ के कस्तो फाइदा हुन्छ? कलाकारलाई पनि हुन्छ, राष्ट्रलाई फाइदा भन्ने कुनै कलाकारलाई भन्छु म चाहिँ। यसरी हेर्दाखेरि त सरकारले त नेपाली कलाकारको लागि त्यति राम्रो पोलिसिजहरू पनि ल्याएको छैन, होइन, जुन हिसाबले अन्तर्राष्ट्रिय सेलिब्रिटीहरूको चर्चा हुन्छ देश विदेशमा, नेपाली कलाकारलाई चाहिँ अब छिमेकी देशमा पनि त्यति धेरै उहाँलाई इम्पोर्टेन्स दिँदैन, होइन, यो यसको यो हुनुको मेन रिजन भनेको सरकारको कमजोर पोलिसी नै हो, होइन, अनि कलाकार चाहिँ सरकार सरकार भनेर बस्ने, अनि सरकार चाहिँ यस विषयमा मौन रहने, यो त राम्रो होइन होला नि। यस भने अब के छ भनेदेखि, सबभन्दा पहिला त हामीले सबभन्दा पहिला सुरुवात गर्नुपर्छ। अब अगाडि जस्तो हुन्छ भने, सुरुवात भइसकेपछि जहाँसम्म लाग्छ राम्रो हुन्छ भन्ने कुरो मैले विश्वास लिएको छु। सरकारले जुन कदम चाल्न लागेको छ, त
त्यसलाई हामी सबैले सहयोग गर्नुपर्छ हामी सबैले जस्तो लाग्छ। यो अवार्ड हुँदै गर्दा नेपाली सेलिब्रिटीले नै अवार्ड हेर्न पाएनन् भने के हुन्छ? त्यो कुराहरूकै भयो है, नेपाली सेलिब्रिटी हेर्न पाउने कुनै छैन नि, किन पाउँदैन? आफ्नो ठाउँ हुन लाग्छ होइन, हाम्रो नेपालमा हुन लाग्छ, हाम्रो लागि हुन लाग्छ, अवश्य पाउँछ। हाम्रो लागि कसरी हो? अब हाम्रो ठाउँमा भएपछि हाम्रो लागि त भयो नि, यो नेपालमा हुन लाग्छ नि त होइन? तर यहाँ पछिल्लो समय त विदेशमा पसिना कमाएर नेपालमा पैसा बगाएर यहाँ ट्याक्स तिरेर बसिरहेको होइन, त्यो कुरा त्यो अर्कै भयो, प्रोग्राम अर्कै भयो, र विदेशमा हाम्रो नेपाली हामी सबैले हामी नेपाली दाजुभाइले कमाएर बस्नु त्यो अर्कै भयो। त्यो कुरा चाहिँ नेपाली कलाकारकै कुरा हो, यहाँ कतिपय कलाकारहरूको दाह संस्कार गर्न समेत पनि चन्दा उठाएर दाह संस्कार गर्नु, त्योसँग रिलेटेड भएन नि होइन, त्यो र फरक भयो नि त, अवार्ड र यो दशमल लाग्छ फरक जस्तो लाग्छ। चलचित्रकर्मीसँग रिलेटेड भयो। अब चलचित्रकर्मी भनेपछि अब जुन प्रोग्राम मेन कुरो प्रोग्रामको कुरा दाह संस्कारको अर्को कुरा भयो, प्रोग्रामको अर्को कुरा भयो, मैले जहाँसम्म मलाई लाग्छ है। भनेपछि यो सरकारले हितको लागि अहिलेको अब आइफा कलाकारको हितको भन्दा पनि नेपाललाई चिनाउन तर्फ लानु पऱ्यो, कलाकारको मतलब yes. होइन होइन, कलाकार मतलब नभएकोले प्रोग्रामै हुँदैन नि, कलाकार पर्फर्मै गर्न पाउँदैन होइन। यसो अब त्यो अब के के हुँदो रहेछ प्रोग्राम मलाई पनि थाहा छैन, मलाई खालि मलाई खुसी के लाग्छ भने नेपालमा एफआई अवार्ड हुन लाग्छ भन्ने कुरो सुन्दाखेरि मलाई बडा खुसी लाग्यो। त्यति यो अवार्डको लागि त देशको ढुकुटीबाट अरबौँ पैसा पनि त दिइदिएछ नि त। अब त्यो हिसाब किताब मलाई आउँदैन अघि, खालि मैले भन्नु खोजेको के भनेदेखि प्रोग्राम हुनु पऱ्यो नेपालमा, राष्ट्र राम्रोलाई चिनाउनु पऱ्यो हामी सबैले है। अब हामी भन्नुहोस् न, त्यसै त हामी कति विदेशमा गएर सुटिङ गर्छौँ फिल्म फ्लप हुन्छ, त्यसलाई के हेर्नु त अब क्वेसन त्यहाँ पनि छ नि त होइन? हामी विदेशमा गएर त्यत्रो फिल्म सुटिङ भएर छ, फिल्महरू धेरै सब फ्लप भएर छ, यसमा हामी के भन्छौँ त होइन? होइन, मेरो भने के छ भने आफ्नो खर्च भने यो खर्चमा आखिर कुनै पनि चिज ल्याउँदाखेरि त खर्च त गर्नै परेन परेन। हामी यो खर्च यदि अलिकति खर्च गरेर भोलि राष्ट्र राम्रो हुन्छ भने त्यो जहाँसम्म मलाई लाग्छ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। हाम्रै आफ्नै देशको नेपालीलाई चाहिँ पन्छाएर विदेशी अवार्ड त्यो पन्छाएको मलाई थाहा छैन, पन्छाउनु त मिल्दैन होइन, पन्छाउनु त मिल्दैन, किन पन्छाउनु मिल्दैन भनेदेखि नेपालमा हुने नेपाल राष्ट्र हुने हामी नेपाली कलाकारलाई हुने भनेपछि राष्ट्र हुने भनेपछि हामी नेपाली कलाकारलाई पन्छाउनु मिल्दैन, त्यसमा त म पनि मान्दिनँ। एनिवे तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक कमेन्ट सेयर अनि छ नि घन्टी बजाउनु न।